देखि काँधमा भारी बोके खेल्ने उमेर सपना टेके लाप्राको डाँडाबाट शहर झरे आमाको आँसु लुकाएर हिँडे गाइड बन्ने धोको मनमा पालेर अजनबी बाटो आफ्नै ठानेर कहिले सजिलो थिएन यात्रा तर रोकिएन मेरा पाइला यता आफ्नो दुःख लुकाएर हाँस्न सिके अरूको सपना पुरा गराउन बाँच्न सिके हिँड्ने मान्छे देश चिनाउन हिँड्छु म आफूलाई बिर्सेर हिँड्छु म परदेशीलाई स्वर्ग देखाउँदा आफ्नो सपना रोइरहन्छ भित्रै कतै हिमालका चुचुरो भन्ज्याङ र चौतारी मेरो घर हो मेरो संसार भारी विदेशीलाई देश चिनाउँदा मेरो नाम कसैले नसुन्दा हात फाटेका जुत्ता च्यातिएका दिन राति जीवन काटिएका कमाएको पैसाले सपना बुन्छु सानो घर शान्त जीवन सोचिरहन्छु छोरा छोरी स्कुल पठाउने चाहना आमा बाबुको बुढेसकालको